तपाईँले अहिले सुवासीहरूलाई जग्गा वितरणको लागि पहल गरिरहनु भएको विभिन्न ठाउँमा पनि गइरहनु भएको छ र छोटो समय छ छिटो छिटो हामीले चाहिँ यो जग्गा दिनुपर्छ लालपुर्जा दिनुपर्छ भनिरहनु भएको छ। अब यस्तोमा हतार गर्दाखेरि हतारको काम चाहिँ अलि खराब हुने होइन, स्वार्थ केन्द्रित मान्छेहरूले चाहिँ जग्गा पाउने, सुकुमवासीको नाममा हुकुमवासीहरूले जग्गा लिने, यस्तो खालको प्रवृत्ति देखिन सक्ने सम्भावना जुन छ यसलाई कसरी तपाईँले चाहिँ मध्यनजर गर्नुहुन्छ र वास्तविक भूमि पीडितको पहिचान कसरी गर्ने? मैले तपाईँको प्रश्नलाई धेरै धन्यवाद दिन चाहन्छु। जे प्रश्न सोध्नु पर्ने त्यो सोध्नुभयो, धन्यवाद दाजुले। मैले पार्टीको निर्देशनमा काम गर्ने, पार्टीले जे जे भन्यो त्यो काम गर्ने भन्ने यो आयोगले आएको भने मलाई नेपाल सरकारले अहिलेको गठबन्धन सरकारले सामान्य प्रधानमन्त्रीजीको क्याबिनेटले मलाई गरेको कारणले मैले अहिले पार्टीको कुरा मात्रै गर्थेँ। तर मैले पार्फेक्ट के भने अहिले नाप जाँच जुन जुन वडामा भएको छ त्यहाँ दलित सुकुमवासी त्यहाँ पनि वडा स्तरीय एउटा समिति छ, वडा स्तरीय सहजीकरण समिति छ, त्यसको वडा अध्यक्षको अध्यक्षतामा छ, वडा अध्यक्षज्यूहरू सबै पार्टीका हुनुहुन्छ, काङ्ग्रेस माओवादी एमाले सबै पार्टीका हुनुहुन्छ, उहाँहरूले त्यो सहजीकरण गरेर गरिसकेपछि बात अफ फ्याक्ट यस्तो जग्गा हो कि होइन, यसले जग्गा अर्को हुकुमवासी आएर बसिसके भनेर त्यो नाप जाँच गर्ने एउटा इकाइ छ, त्यो इकाइ भनेको वडा स्तरीय सहजीकरण समिति हो। त्यसबाट सम्पूर्ण काम सकेपछि वडा अध्यक्षले वडा सदस्यले स्वीकृति गरेर पठाएपछि नगरपालिकामा जान्छ, नगरपालिकामा जान्छ, वडा अध्यक्षमा जान्छ, वडा अध्यक्ष नगरपालिकामा पठाउँछ, नगरपालिकाले छानबिन गरेर बल्ल हाम्रो आएगा पठाउँछ। हामीले सिधै यो हुकुमवासीले पायो यो सुकुमवासीले पाएन भन्ने प्रश्न कहीँ पनि आउँदैन। पहिला सुरुमा वडाबाटै निर्णय हुन्छ। हामी जहाँ हेरेका छौँ जुन सुकुमवासी बस्तीमा गएका छौँ त्यहाँ वास्तवमा 40-50 वर्षबाट मान्छेले एक चम्चा माटो आफ्नो होइन भनेर बसेका छन्। उनीहरूको छोराछोरीलाई पढाउनलाई मलाई पैसा चाहियो भने ब्याङ्कले पत्याउँदैन, उनीहरूलाई कुनै पनि ठाउँमा उनीहरूको छोराछोरीले विदेश जान पऱ्यो भने उनीहरूलाई देखाउन सकेका छैनन्, तिनीहरू पीडित भएर बस्छन्। त्यो पीडितको आँसु पुस्नको लागि मैले गरेको छु, मैले न कि मेरो स्वार्थ मेरो पार्टीको स्वार्थ भन्दा मैले जनताको हितको लागि मैले काम गरेको छु। मेरो एउटा प्रश्न, यो अहिलेसम्म विभिन्न सुकुमवासीहरू सबै सुकुमवासीहरूले भूमि पाएनन् भन्ने कुरा आयो, जुन फाइलहरू चाहिँ थन्किएका भन्ने कुरा कसको कारण नपारेछ प्रश्न भन्नुहोस् न। मैले यो व्यक्तिको भन्दा पनि जुन अहिलेसम्म 21 भन्दा म 22 आएको चितवन जिल्लामा 22 आएको 54 सालबाटको पोका नखोलिएपछि कसको दोष हुन्छ ल भन्नुहोस्। 22 आयोगमा म छु, मैले अहिले पोका खोल्याएको छु, योभन्दा अगाडि धेरै आयोग भए, कुनै आयोगले पनि पोका नखोली बसेको कारणले मैले अहिले पोका खोलेर हेर्दाखेरि अधुरा कामहरू दिन सक्ने सम्पन्न आयोगले निर्णय गर्न सक्ने अधुरा कामहरूको फाइल त्यहीँ बसिरहने, आज कमसेकम 54 सालबाट आज 25-26 वर्ष भइसक्यो त्यो फाइल बसेको, त्यो फाइल अहिले खोलिया रहन्छ, खोलेको त मिडिया साथीहरू थाहा हुन्थ्यो, मैले अहिले खोलेको छु। तपाईँको अवस्था त्यस्तै हुने होइन, त्यो त यसो हो नि, बच्चा जन्मिन दिनु पऱ्यो, बच्चा पेटमा हुने बित्तिकै यसले भोलि मलाई निक्लेर मार्छ कि भनेर पेटमा एभर्सन गर्नु हुँदैन, जन्मिन दिनुहोस् न, मलाई काम गरिदिनुहोस् न, मलाई काम गर्न दिनुहोस्, यदि मैले काम गर्न सकिनँ भने त्यसको रिजल्ट भोलि तपाईँले मलाई एकछिन प्रश्न गर्न सक्नुहुन्छ। तपाईँ यस्तो सक्षम पत्रकारले मलाई भोलि यस्तो ठाउँमा मिडियामा बोलाएर तैँले भोलि त्यस किन गर्नुहोस् भन्नुहोस्। र अहिले सरकारको हाल त्यस्तो छ, भोलि सरकारै जाला, भोलि मन्त्रीमण्डल जाला, भोलि आचार संहिता लाग्ला, त्यो त मेरो दोष भएन, तर मलाई काम गर्नुहोस् तैँले गर्न सक्दैनस् कि भन्ने प्रश्न गर्नुहोस्, प्लिज तैँले गर्छस् भनेर भनिदिनुहोस्, म एकदम खुसी हुन्छु। त्यो अध्यक्षज्यू अब चैत 6 गतेदेखि आचार संहिता पक्कै पनि लागु हुने होला होइन, नाच जाँचको कामहरू त्यो रोकिने होला, बाँकी रहेका कामहरू अझै कालिका माडी र भरतपुर महानगरपालिकामा मात्रै सुरु गर्नुभएको छ, त्यहाँ तपाईँहरूले कहिलेसम्म पुर्याउन लालपूजा हातमा दिनुहुन्छ एउटा प्रश्न, अनि अर्को चाहिँ अघि पनि कुरा आइसक्यो, बाँदर जिल्लामा निकुञ्जले 2058 साल फागुनमा त्यहाँ एकचोटि हटाइसकेको बस्ती हो, त्यहाँ निकुञ्जले निस्सा पनि दिन पाउनुहुन्न भनेर तपाईँहरूलाई भनिसकेको अवस्था पनि रहेछ, निकुञ्जको धारणा पनि प्रष्ट त्यही छ, अब त त्यहाँ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? सबभन्दा पहिला कुरो धन्यवाद तपाईँलाई। हाम्रो अहिले हाम्रो आयोग भनेको पहिला जस्तो आयोग होइन, अलिकति शक्तिशाली आयोग छ, पहिला भुट्यान मुनि बसेको बिग्रेको वन 10 वर्ष खनजोत गरेकोलाई भनेर तोकेको थिएन, अहिले भुट्यानहरू नभएको बिग्रेको वन 10 वर्ष खनजोत गरेर बसेकोलाई आयोगले निर्णय गर्न सक्नेछ भनेपछि अहिलेको निकुञ्जलाई पनि त्यसले खण्डन गरेको छ भन्ने मलाई लाग्छ। र अर्को के छ, संविधान प्रत्य अधिकारले के भनेको छ भने अहिलेको संविधानले घाँस बाँस र कपास उसको अधिकार हो, जग्गा पाउने उसको अधिकार, नैसर्गिक अधिकार हो। तपाईँले अहिले मुद्दा हाल्नु सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो भने
मैले जग्गा छैन संसारभरि मलाई जग्गा चाहियो भनेर हाल्नुभयो भने तपाईलाई जग्गा दिने अधिकार राज्यको हो अहिले संविधानमै उल्लेख छ अहिलेको संविधान भनेको जनपक्ष संविधान संविधानमा उल्लेख छ यसले गर्दाखेरि अहिले कसले विरोध गर्ला आबानी नदेला यो कल्पनाको कुरा म जनतालाई भनेर आएको छु तपाईहरुको अधिकार दिलाउनको लागि म तयार छु म तपाईको अधिकार दिलाउँछु चाहे त्यहाँ जुन अवरोध भयो भने अवरोधका बावजुद पनि कानूनी लडाई हामीसँग छ हामीसँग मान्यता छ हामी गर्छौं पहिलो कुरा दोस्रो कुरा यो आइसकेन यो आचार संहिता लाग्ने भने कहिले चैतको 5 गते भन्नुभएको छ चैतको 5 गते पछि आचार संहिता लाग्यो भने त्यसको 35 दिनपछि फेरि चुनाव हुन्छ स्थान चुनाव हुन्छ अनि त फेरि खुलाबुवा बाटो मलाई अर्को चुनावसम्म फेरि मलाई खुलाबुवा बाटो खुलाबुवा चाहिँ मलाई के हुन्छ भन्दा फेरि मैले काम गर्न पाएँ मतलब काम गर्न पाउँदै होइन नि फेरि मैले काम गर्न पाएँ 35 दिनसम्म मलाई के हुन्छ मार्फत बन्द हुन्छ र नापिसका बन्द हुन्छ र पास गर्ने काम बन्द हुँदैन त्यस्तै गरेर आयोगले आफ्नो काम नाप्ने काम संसारमा गरिरहन्छ लालबुला बनाउने काम समितिले गरिरहन्छ अनि बाँड्ने काम मैले भाषण गरेर बाँड्न नपाउने कुराहरू जो चुनाव सकिँदै बाँड्छु अहिले कामले रोकेर जम्मै मार्फतै बन्द नाप्ने बन्द होइन नि काम त भइरहन्छ 35 दिन भन्नुभएको छ जस्तो यो प्रोसेस के थाके 35 दिनमा सकिने हो कि होइन जस्तो हाम्रो नाभिको प्रमुख नै हुनुहुन्छ जस्तो वडा तहबाट स्वीकृत हुनुपर्ने पालिकामा आउनुपर्ने फेरि हाम्रो जिल्लाले पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने यसमा चाहिँ ठ्याक्कै वडागत तहबाट चाहिँ तपाईँको चाहिँ यो उसमा आयोगसम्म आइपुग्दाखेरि चाहिँ कति दिनमा चाहिँ हामीले ठ्याक्कै दिन सकिने हो वडामा हामीले नाप्दैछौँ नि वडामा अहिले पुरानो पुर्जा मात्रै होइन अहिले पनि छुटेका नाम बिग्रेका सबैले आजै निवेदन हालेका छन् र आजै निस्सा ल्याएका छन् निस्साले पनि नाप्न सुरु भयो नाप्दा सुरु भएपछि हामीले 7 दिनको उजुरीहरू लागेको छ उजुरी परेन भने त्यो पालिकामा गइहाल्यो पालिकामा सहजीकरण समिति छ सबै दलको छ त्यहाँ मेयर साहबको अध्यक्षतामा छ पालिकाले त्यसलाई हेर्छ हेरेपछि यो सबै ठिक भन्छ त्यो ठिक भनेको कुरो हामी कहाँ आउँछ कति दिनको सूचना निकाल्नुपर्छ पालिकाले 7 दिनको इमिडिएटली हामी कहाँ आउँछ हामी कहाँमा आएपछि हामीले पालिकाले जुन दिएको छ हामीलाई पालिकाले दिएको कुरा हामीले सिधै स्वीकृत गर्नुपर्छ भने छैन हामीलाई लाग्यो कालिकाको भरतपुरकै महानगरपालिकाको मालिकको हामीलाई लाग्यो भने हामी फिल्डमा गएर हेर्छौँ र यो होइन भन्ने कुरा हो भने हामीले होइन भने त्यो चाहिँ त्यो जसको आएको छ त्यो व्यक्ति छुट्याउन सक्छौँ हामीले र हामीलाई विश्वास भयो पालिकाले गरेको ठिक छ हामीले बुझ्दा ठिक भयो भने हाम्रो मिटिङ तत्काल हाम्रो मिटिङ बसिहाल्छ हाम्रो मिटिङ बसेपछि फलानुको लिस्टिङ गरेर आउँछ लिस्टिङ गरेर आएपछि हामी लाग्दा छापिहाल्छौँ छाप्न पठाइहाल्छौँ लाभ छापिहाल्छौँ छापेपछि त रातो पूजा भयो आचार संहितै लागेको छ भने पूजा त बन्द बस्यो नि त म पछिका आदरणीय अध्यक्षहरू जो आउनुहोला उहाँलाई बाँड्न सहिलो भयो नि त म त प्रक्रिया सुरु गर्ने मान्छु म प्रक्रिया सुरु गरेँ गर्छु र प्रक्रिया सुरु भएर तिनको मुहार सिलो भयो सुकुम्बासीहरूको दलितहरूको बस्तीमा उनीहरूले लाभ पूजा पाए भने मैले बनाएको चिज अरूले बाँड्दा पनि मलाई कुनै समस्या हुँदैन धन्यवाद भनेर म पाउँछु नि उहाँलाई मैले जे आश्वासन दिएर आएको छु म गएर त्यहाँ भन्छु मैले सम्पूर्ण कुरा प्रक्रिया सुरु गरेको छु मेरो अवधि सकियो त्यहाँ पुगेको छ गएर लिनुहोस् भनेर म उहाँलाई खबरदारी गराउँछु अनि चितवनमा सुकुम्बासी अव्यवस्थितको अवस्था चाहिँ के कस्तो चितवन धन्यवाद चितवन जिल्लामा 10,000 महानगरपालिकामा 10,029 हाम्रो तिनवटा क्याटेगोरीको त्यसमा पनि यो भूमिको अधुरा कामको होइन तिनवटा क्याटेगोरीको दलित सुकुम्बासी भूमिहीन सुकुम्बासी अव्यवस्थित गरेर 10,029 कालिकामा 5,659 कालिकामा माडीमा 6,011 अहिलेसम्म त्यो छ किनभने छ र अरूको जो हामीले जुन काम जहाँ जहाँ ओडामा जुन पालिकामा काम सुरु गऱ्यौँ त्यहाँको डाटा मसँग हो अब कालिकाले अब उसले इच्छा कामनाले पनि हाम्रो गीताजीले त्यहाँ गरिसक्नुभयो सम्झौता गरिसक्नुभयो अहिले आएर नारायण वनजीले नि गर्नुभयो अहिले आएर लालमणिजीले नि गर्नुभएको छ र पर्वाजीले नि गर्नुभयो अब उहाँहरूको काम चाहिँ यो तिनवटा पालिका सकेपछि म फेरि त्यहाँ जान्छु भनेको अहिले चाहिँ कति दिनु छ भने चाहिँ तिनवटा स्थानीय तहमा अहिले भरतपुरमा भोलिबाट 7 ठाउँमा नापिन्छ 7 वडामा माडीमा थपिएर 4 वडा सुरु भएको छ कालिकामा 3 वडा छ त्यहाँ पनि हामी थप्छौँ अघि यो अधुरा पूर्जाको कुरा गर्नुभयो अधुरा पूर्जा चाहिँ कति रहेछ सङ्ख्या अधुरा पूर्जा खोल्दैछु पक्का खोल्दैछु मैले अब कति निक्लिन्छ 10,000 छ भने सुनेको छु करिब तर अहिलेसम्म 1700 थाहा पाएँ मैले उसमा 24 नम्बरमा र अरू मैले खोल्दैछु त्यो 10 जुन त्यो पुरानो पूर्जामा भएकाले अहिले नयाँ पनि निवेदन दिए होला नि दिएको छैन अधुरा कामको हामी निवेदन लिनै पर्दैन उहाँको फिल्ड रुममा काट्ने भइसकेको छ उहाँको ढट्टामा उ छ उहाँको मोर्च चढिसकेको छ खालि
उहाँको काम लालपुजा दिन बाँकी छ उहाँहरूको, त्यो चाहिँ आयोग निर्णय गर्न सक्छ। त्यो अस्ति त्यो कालिकाको दलित समुदायहरू बसोबास गरेको बस्तीको पनि तपाईँहरू लालपुर नापी गर्न जाँदाखेरि चाहिँ विरोध गरेका थिए, स्थानीय तहमा नै ताला लगायो भने थियो, त्यो चाहिँ के हुन्छ तपाईँहरूसँग? होइन, यो त मुसिबाङबाट आएको चिज हो, यो हामीले अहिले होइन, हामीले दलमा दलका साथीहरूले धेरै भूकम्प आउँदाखेरि त्यहाँ भोक्षय भएको कारण उहाँहरू त्यहाँ राखिएको छ, त्यो जग्गा स्कुलले मेरो भनेको छ, त्यो जग्गा स्कुलले मेरो भनेको कारणले पत्रकार सम्मेलन साथीहरूले गर्नु भनेको छ, तर हामीले त्यो जग्गा चाहिँ जहाँ बसेको छ नि अहिले नाप्न हामी नाप्छौँ, नाप्न पठाएका छौँ, नापिन्छ सबै नापेर आरएन आरआरएनले घर बनाइदिए जस्तो लाग्छ मलाई, त्यो चाहिँ आरएनएनले हो, अब त्यो नाप्या छौँ, नापेर आउँछ, त्यसमा चाहिँ हाम्रो भन्दा पनि दलीय संयन्त्रको बसेर निर्णय गर्नुपर्ने जरुरी छ, दलीय संयन्त्रका साथ हाम्रो आयोग पनि बस्छ र त्यहाँको मेयर साथ र अरू दलका साथीहरूलाई बोलाएर त्यो बारेमा हामी निर्णय गर्छौँ। त्यो प्रयोग गरेको जति जमिन थियो दिने प्रक्रिया चाहिँ के छ भेग अनुसारको जमिन? अब सबभन्दा ठुलो कुरा के भने बडीमा सुकुम्बासी बस्तीमा बडीमा चाहिँ 6 कट्टा 7 कट्टा भेटियो, कममा 3 धुर 4 धुर पनि देखियो, तर जग्गा कसैको छ कसैको जग्गा छ उसले पनि भरेको छ भने उसले अव्यवस्थित भरेको हुन्छ, अव्यवस्थितको लागि 6 कट्टा दलितले 6 कट्टा उनीहरू बढी छ भने 6 कट्टा हामी उसलाई दिन्छौँ, पैसा लाग्दैन कतै, 6 भन्दा माथि पनि उसले भोगै गरेको छ अहिलेसम्म, त्यो समितिले हाम्रो सहजीकरण समितिले देखेको छ, उहाँले पठाउनुहुन्छ, भोग गरिरहेको छ भने त्योभन्दा माथिको उसले पैसा तिर्नुपर्छ, तर पैसा भनेको नोमिनल तिर्नुपर्छ, उसको अरू आम्दानी स्रोत छैन, कहीँ जग्गा छैन, उसले त्यही खन्जित गर्दा 2 कट्टा बढी छ भने 2 कट्टाको उसले राखेर पैसा तिर्छ। र अर्को कुरा के भने जस्तो 29 नम्बर आज मलाई भन्नै पर्ने लाग्छ र मलाई मेरो छाती पोल्याएको कुरो, मेरो भुट्यान नभएको ठाउँमा राष्ट्रिय वन भयो भने भुट्यान छैन, 10 वर्ष खनजोत गरेको छैन दिने भन्ने नीतिले गर्दा मलाई प्लस पोइन्ट र मलाई कानुनी लडाइँ लड्न सकेको भएको कारणले मैले नाप्न सुरु गरेँ। त्यहाँ अवरोध पनि छैन, अहिले अवरोध हुँदैन, अब हामी त नजाउँ न, भयो भने के गर्ने भन्दा मैले अहिले भने बच्चा जन्मिन दिउँ, अहिले भोलि मलाई मार्छ कि मलाई उसमा माग्दै भनेर पहिले पेटमै मार्ने काम नगरौँ भन्ने कारण चाहिँ त्यो मैले ठिक हो। बस्ती जोगाउँदाखेरि एउटा कुरो तपाईँले आज एउटा राम्रो प्रश्न के गर्नुभएको छ भने त्यो बाँदर झुलाको बस्तीले गर्दा इन्डियाका डाकाहरू आउन कम भएको छ, त्यहाँको राष्ट्रिय वन जोगिएको छ, त्यहाँका जनावर जोगिएका छन्, त्यहाँको बसोबासी जोगिएको छ, त्यो हाम्रो इन्डियाको नाका पनि परेका कारण त्यहाँ धेरै गुन्डाहरू आउने डाकाहरू आउने बाघाहरू लान्थ्यो, पहिला काठ काट्ने थियो, तस्कर थियो, त्यो तस्कर रोकिया छैन, उनीहरू त धन्यवाद दिनुपर्छ, उनीहरू बिरा वर्दीका सिपाही पनि हुन्थे। होइन, अहिले मैले तपाईँलाई भने नवरको डिलोमा बसेका जहाँ जो जहाँ बसेका छन् नापिन्छन्, त्यसपछि उनीहरूले कति हक पुगेका छन्, नवरको डिलोमा बस्न मिल्दैछ उनीहरूलाई गाह्रो, नहरको डिल भनेको पुरै सिँचाइ जग्गा हो, सिँचाइ जग्गा नहर पुगिसक्यो, भरपुरको तपाईँको यो बाटी पार्छ हेर्नुहोस्, यहाँ यही बाटो हेर्नुहोस्, पुलिस कार्यालयको अगाडि बसेको जुन पुलिसको त्यो भूभू पुलिस बसेको छ नि त्यो नहर हो कि होइन, अहिले गएर हेर्नुहोस् त भूभू पुलिस भनेको नहर हो, नहर पुरिएर गइसक्यो, नहर पानी आउँदैन, टोक्न नसक्ने दाँत काम निकालेर फाल्दै जस्तै होइन। जग्गा बेच्न भएको छैन सुकुम्बासी बाटोमा बस्दैन हो, त्यो सुकुम्बासी त्यहीँ राख्न त भएन, हटाउनु पर्यो, कसैको केही समस्या भयो भने यसलाई हेरिन्छ, मैले त्यो फिल्डमै पुगेको छु, कैलाश नगरको कुरा हो, म गएको छु उनीहरूको अगाडि मोडा बस्ने पिछाडि बास हेरौँ, त्यो समस्या छ, त्यो समस्याको लागि उनीहरूसँगै बसेर मेरो कुरा जग्गावालासँगै बसेर मिटिङ भएको छ, कुरा भएको छ, सबै कुरा त आजै मैले काम गर्न सक्छु, तर म लागेको छु जति दिन बस्छु राम्रै काम गरेर बस्छु भने तपाईँलाई प्रण गराउँछु, कि कसैको केही पनि छैन, ऊ भाडा बसेको छ, उसले निवेदन हालेको छ भने हामीले त्यो जग्गा पनि खोजी गरेका छौँ, ठिक प्रश्न भनिदिनु हो, खोजी गरेका छौँ, जसको संसारमा केही छैन भने त्यो जग्गा सुकुम्बासी हो, उसलाई दिनु अधिकार राज्यको राज्यसँग उसले अधिकारमा आएको भने त्यो जग्गा पनि हामीले सार्वजनिक जग्गाहरू हेरेका छौँ, त्यो जग्गामा उहाँहरूलाई कति सकिन्छ कति दाम साले कति सकिन्छ त्यो डाटा निकालेर उहाँहरूलाई पनि व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ र हामी गर्छौँ, आइरहेछ निवेदन आइरहेछ, वडाबाट निवेदन आइरहेछ हामीलाई, अब उहाँ कलेक्ट गरेर हामीलाई दिनुहुन्छ, मैले भनिहालेँ नि वडा स्तरीयबाट हुन्छ, वडाबाट महानगर जान्छ, अरू पालिकाहरूमा जान्छ, पालिकाहरूले हामीलाई पठाएपछि मलाई यो फ्याक्ट यो नाप्नलाई पनि म अनुरोध गर्न चाहन्छु। मैले 29 नम्बर वडाको पाहाडमा गएर हेरेँ, यो सेउलीभन्दा माथि म गएँ, सेउलीमा पुग्दाखेरि त्यहाँ धनाढ्यका जग्गाहरू 25 बिघा 30 बिघा पहाड खनेको देखेँ मैले, डोजने सारा खनेको देखेँ,
धेरै मान्छेको कुखुरा पालन पनि देखे धेरैका त्यो पहाडलाई भुछिए गरेर एउटैको 30 बिघा पनि देखे त्यो चाहिँ मेरो हातबाट ए मिडिया मार्फत भन्न जान्छु मेरो हातबाट सही चाहिँ मैले गर्ने वाला छैन गर्ने त्यो भूमा के हो त्यो चाहिँ म गर्दिन मलाई तपाई उनीहरुले मलाई दबाब दिए भने म तपाईहरुलाई बोलाएर भन्छु म दबाब सहन सकिन त्यसकारण मैले यो जग्गा दिन्न भनेर तपाईहरुलाई अनुरोध गर्छु त्यो पहाडमा मात्र छ कि तराईतिर पनि छ त तराईमा छैन जति पहाडमा छ जति पहाडमा भूमा पिएका छन् जति पहाडमा व्यापारीहरु गरेर किनेका छन् जति पहाडमा ती व्यापारीहरुले गरेर किनेर ती त्यहाँका वास्तविक भूमिहरुलाई चाहिँ गरेर जंगलतिर पठाएका छन् त्यहाँ देखा तपाईको आँखाबाट आँसु आउँछ भनिसि नारायणगढ भरतपुर ऊ अनुसारको मैले पनि दिए तर हामीलाई अहिले सबैले अप्रोच छैन पत्र चाहिँ कसले पत्र कुनै उहाँहरूको आफ्नो प्रक्रियामा निकुञ्जले के भनेर काट्या छ पत्र काट्यो भन्दा नि तपाईँले यो ठाउँमा नापजाँचको लागि चाहिँ सोध्नु सबै पालिकालाई नापजाँच वन क्षेत्र पर्ने ठाउँमा नापजाँच नगर्नु होला भने उहाँ कर्सित आइहाल्छ त्यो गर्नु भएको छ जस्तो अध्यक्षज्यू